यो चाहिँ वान वे बाटो उताबाट गाडी आउँदैन आयो भने हामीले यहाँ घिसार्दै लरतलतिर फालिदिए पनि हाम्रो खासै गल्ती हुन्न होइन गुरुजी अर्का अर्को हिँड्ने बाटोमा किन हिँड्ने यहाँ होइन महानायक राजेश हमालको घर नजिक आइपुगेका छौँ यति बेला तपाईँलाई राजेश हमालको घर कस्तो होला भन्ने लाग्छ भने मैले त्यो पनि देखाइदिन्छु नमस्कार मेरो नाम गोविन्द पङ्गेनी हो आजको ब्लग चाहिँ मारुनी रेकर्डिङ स्टुडियोबाट सुरु गर्दैछु मैले आज चाहिँ एउटा अत्यन्तै मिठो गीत रेकर्ड भएको छ हाम्रो झापाबाट पुष्प तिवारीजी आउनुभएको छ मिठो गीत लिएर पुष्पजीको शब्द रचनामा मेरो आफ्नै सङ्गीतमा चाहिँ यो गीत तयार भएको छ भर्खरै मात्र मेनुका बहिनीले यो गीत गाएर बाहिर आइसक्नु भएको छ मैले सोचे भन्दा पनि यति मिठो गीत गाउनु भयो कि पुष्प सर त टुलाएरै बस्नुभयो गीतमा र यो गीतमा चाहिँ पुष्प सरले गोविन्द पङ्गेनी सरले गाउने हो भन्नुभएको छ अब हेरौँला त्यो दिन पनि पुष्प सरको पनि आवाज भोलिका दिनमा सुन्नेछौँ कस्तो गाउनु भयो त मेनुकाले भोक लागिरहेको थियो आज मेनुका भोक भोकै पनि गाउनु भएको थियो पुष्प सर खुसी हुनुहुन्छ नि तपाईँ एकदम आनन्द छ सर होइन यतापट्टि सरको चाहिँ परिचय मेरो नाम सुनिल सुवेदी सुनिल सुवेदी तपाईँ र उहाँ चाहिँ सँगै ए तपाईँको भान्जा हजुर ए ल भान्जा बाबुले नि गीत सुन्नुभयो यता हाम्रो सुरज दूतराज हुनुहुन्छ केही दिन अगाडि हामी मेनुका परिवारको घरमा सँगै गएका पनि थियौँ यतापट्टि हाम्रो सीताराम परिवार सर हुनुहुन्छ जहाँ पनि खरो मिडियामा धेरै भिडियोमा देखिने चाहिँ सीताराम सर हुनुहुन्छ धेरैले सुन्नु सीताराम सरकै युट्युब रहेछ भन्नुभएको छ सरकै जिम्मा लगाइदिन खोजेको छु सबैको युट्युब हो र हामीले आफ्नो सोच्नुपर्छ हाम्रो आफ्नै हो खरो हाम्रो आफ्नै हो डरो हाम्रो आफ्नै हो मारुनी हाम्रो आफ्नै हो होइन सबै आफ्नै आफ्नै सोच्यो भने सबै चिज राम्रो हजुर हुन्छ अहिलेलाई चाहिँ हाम्रो सुमन सरले चाहिँ बडो मेहनत गरेर कलाकारलाई बिहान उठेदेखिबाट सरले किन यति साह्रो काम गर्नुहुन्छ यति कसरी सकेकोलाई नरिसाइकन कतिचोटि कलाकारले बिगारे हुन्छन् म भए त सबै फुटालेर हिँड्थेँ जस्तो लाग्छ सर चाहिँ सहेर कलाकारलाई सिकाइ सिकाइ यति राम्रो काम गर्नुहुन्छ यता खुमन सर हुनुहुन्छ ल अहिलेलाई चाहिँ बिर नगरिकन हामी गीत सुन्छौँ दर्शकहरूलाई चाहिँ पछि सुनाउँछौँ सरजी बाई बाई हामी चाहिँ सुमन सरलाई बाई बाई गरेर भोलि भेटौँला फेरि अर्को गीतमा रेकर्डिङमा गोविन्द पङ्गेनी भनेर परिचय गर्नु तपाईँ यस्तो राम्रो सिर्जना जन्माउने तपाईँ अहिले ठ्याक्कै गोविन्द ब्लगबाट आइरहनु धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु होला भन्दै होइन सब्सक्राइब त म गरिदिइहाल्छु रेडियो मेरो एफएम 93.3 सुन्न नि नभुल्नु होला कार्यक्रम सुनाखरी मनैभरि हो त नि खरो मिडिया हेर्नुहुन्छ मैले तपाईँको हजुर खरो मिडिया किन नहेर्ने हेरिरहेको हुन्छ तपाईँको धेरै सब्सक्राइब छ राम्रो छ यो च्यानलको ऊ मैले चाहिँ मेरो चाहिँ कार्यक्रम सुनाखरी मनैभरि रेडियो मेरो एफएम 93.3 मेगाहर्ज 4 बजीदेखि 5 बजीसम्म आउँछ होइन मैले अस्ति बजाइदिएको थिएँ पहिलो उसमै रोजर मलाई त्यो गीत मैले सुरुमै बजाएको चले बतास ल धन्यवाद हजुरलाई त्यो लाइभ हेर्नुभयो भने चले बजार मेरो राजेश ढकाल ऊ गर्नु होला मेरो च्यानल सब्सक्राइब गरिदिनु ल नि त म त गरिदिन्छु म तपाईँको गरिदिइहाल्छु ल गरिदिइहाल्छु है त भर्खरै गरिदिनु ल भर्खरै ओके सीताराम सरले गरिदिनु होला मेनुकाले गरिदिनुहुन्छ ल धन्यवाद है त हजुरलाई मेरो आफ्नो युट्युब च्यानलबाट मैले गीतहरू मेरो नि छन् अब ल गीतहरू होइन यति बेला चाहिँ हामी स्टुडियोबाट चाहिँ अब बाहिर निस्किँदैछ घरतर्फ अब खाजा खान जाँदैछौँ यस्तो भित्र छ कि हामी चाहिँ अहिले रातिको कति बजे सीताराम सर बाह्र बाह्र त बजे होइन रातिको 10 बजेको छ भर्खरै मात्र हामी मारुनी रेकर्डिङ स्टुडियोबाट बाहिर निस्केका छौँ पुष्प सर हुनुहुन्छ पुष्प सरको भान्जा श्री हुनुहुन्छ यतापट्टि झापाबाट गीत गर्नकै लागि काठमाडौँ आउनुभएको थियो पुष्प सर यतापट्टि सीताराम सर हुनुहुन्छ खानामा व्यस्त हुनुहुन्छ खाना भनेपछि जहाँ पनि अगाडि सर्ने सीताराम सर हो मेनुका बहिनी हुनुहुन्छ यता हाम्रो सुरज दूतराज हुनुहुन्छ अनि म छु अब यहाँबाट हाम्रो खाना भने पनि आजको यही नै होला जहाँसम्म होइन सीताराम सर हजुर खाना भनेको आज यही त होला नि अलि नमल्ला झर जाउँ त्यही पनि के हुन्छ होइन अब मिठो छ खाइया छ टन्नै एकछिन लगाइन्छ त्यसपछि अब चाहिँ फेरि भातले खोज्छ पेटले भात खोज्छ अनि खाने हो फेरि ल कन्टिन्यू हुन्छ भिडियो अन्तिम समय हेर्नुहोला हामी चाहिँ खाजा खाएर सुरज सर कहाँ लाग्यो होला भन्नुहोस् अब हामी घर लाग्दैछौँ मेनुका त्यसै गरी सीताराम सर हुनुहुन्छ आज फ्ल्यासमा अलि भिडियो राम्रो छ है नाइट भए पनि
अरू बेलामा आज हामी चाहिँ सबैजना एउटै सवारीमा जाँदैछौँ। सरजी होला अब बाई बाई गर्ने बेला भएको छ, कहिले जानुहुन्छ तपाईँ घर? ल गीत आगो पार्नुपर्छ एकदम। दर्शकहरूलाई के भन्नुहुन्छ, कस्तो छ गीत? सङ्गीतमा खुसी हुनुहुन्छ नि, लय बनाएको ठिक छ नि, तपाईँको शब्दले न्याय पाउने सङ्गीत छ कि छैन? नडाँटेर भन्नु चाहिँ मलाई चाहिँ न्याय दिएको छ भन्ने कुरामा म विश्वस्त छु। ल पुष्पजीले मनदेखि भन्नुभयो भन्ने मलाई लाग्छ है। ल सीताराम सरले के भन्नुहुन्छ? भान्जाको अनुहार देखिएन कि अब के भन्नु? अब चाहिँ हाम्रो गाडी चाहिँ कता हो थाहा छैन, मेरो साजन चाहिँ आज ल सरजी बाई बाई हामी छुटौँ होइन, ल भोलि फोन गर्नु होला, हजुर ल मैले गाएपछि तपाईँलाई गीत पठाइदिन्छु सुन्नु होला है त। अहिलेलाई चाहिँ हामी यो गाडीमा गोविन्द भ्लग्सलाई चाहिँ गर्नु होला, म चाहिँ अगाडि हाम्रो गुरुजी हुनुहुन्छ। के भयो तपाईँहरूलाई के हुन्छ बेला बेला भनेर गाली? ल पुष्प सर बाई बाई, ल आज चाहिँ अबको यात्रा गङ्गापुसम्मको हुन्छ होइन सीताराम सर? एकदम एकदम गङ्गापुसम्मको हुँदैछ हाम्रो सुरत भाई। सुरत सर हुनुहुन्छ यता, माक्स सर म छु नि यही छु। आजको गीत चाहिँ भगवान रेकर्डिङ सकिएको छ, अब केही दिनमा मैले गाउनेछु, दर्शकहरूले गोविन्द र मेनुकाले गाउनु पर्यो। ए हो त साँच्चै, ल यो पनि पुरा भयो। ल मेनुकाले र गोविन्दले गीत गाउनु पर्यो भन्नुभएको थियो, त्यो चाहिँ आज पुरा भयो है। ल आज चाहिँ पुरा भयो, मैले चाहिँ गाएको छैन, अब केही दिनमा मैले गाउँछु त्यो पनि गीत। चाहिँ अहिले फ्ल्यास गरिएन भन्ने हो, धेरै गीतहरू फ्ल्यास पहिल्यै गरियो होइन, त्यो कारणले यो गीतलाई चाहिँ सस्पेन्ड राखेर एकैचोटि मैले चाहिँ एकैचोटि सरप्राइज तरिकाले प्रस्तुत गर्छु यो गीतलाई। ठ्याक्कै हामी हजुर गङ्गाबु चोक भन्दा उता म्याग्दी चोक भन्ने थाहा छ तपाईँलाई, गङ्गाबु चोकबाट बिजी मल बाटोभित्र छिर्ने हो। बाटोमा मेरो बाइक छ, आज बाइक हरायो भने यी तिनवटालाई चाहिँ क्षतिपूर्ति सहित जरिवाना सहित कारवाही गर्ने हो। बाइक हराएको, श्रीमती हराएको, बाल बालबच्चा हराएको, घडी हराएको, मोबाइल हराएको, सबै हामीले ठेक्कै लिन्छौँ त होइन। जो हराउनेसम्म त केही पनि लाग्दैन, बिच बाटोमा बाइक छ सरहरूले यस्तो भयो क्या, फेरि सँगै जाम न, यो जाडोमा किन छुट्टा छुट्टै जाने, एउटै गाडी गरेर जाम भन्ने होइन। मलाई पनि लाग्छ होइन, उहाँले प्रमाण सबुत गर्नलाई बोल्दै हुनुहुन्छ। हो त नि यार, प्रमाण सबुत त बनाउनु भयो होइन, रमाइलो रमाइलो है, हामी रमाइलो। यो चाहिँ वान वे बाटो, उताबाट गाडी आउँदैन, आयो भने हामीले यहाँबाट घिसार्दै लर तलतिर फालिदिए पनि हाम्रो खासै गल्ती हुन्न होइन गुरुजी, हामीलाई खासै गल्ती पर्छ त, अर्का अर्को हिँड्ने बाटोमा किन हिँड्ने यहाँ होइन। राजेश समाल महानायक राजेश समालको घर नजिक आइपुगेका छौँ यति बेला, तपाईँलाई राजेश समालको घर कस्तो होला भन्ने लाग्छ भने मैले त्यो पनि देखाइदिन्छु, भित्तो मात्रै देखाउँछ है त, अरू चाहिँ देखाउँदिन, कलर थाहा हुन्छ नि त, हो त नि समालको कलर हो त नि, यतापट्टि देखाउँछु फेरि घर बाटो जम्मै देखाएपछि त यही है भन्छन् फेरि, भोलि फेरि भिडियो हेरेर राजेश समालको घर डिस्टर्ब भयो भने के हुन्छ, त्यही भएर यता यता सीताराम सरलाई देखाउँछु, एकैचोटि देखाउँछु अनुहार, यही हो सीताराम सरको भनेर देखाउँछु अनुहार। अब भोलि चाहिँ बिजी मल अगाडि सुटिङ छ मेनुकाको, सबैजना आउनु होला भनेर मैले भनिदिन्छु, यो भिडियो कहिले प्रसार हुन्छ त्यसको भोलिपल्ट आउँदा केही पनि हुँदैन। ए राजेश समाल सरको घर चाहिँ यही नै हो, यहाँबाट अलिअलि देख्नुहुन्छ, यो बारभित्र चाहिँ घर छ भनेर बुझ्नु होला, अहिले चाहिँ कपुर धारा निस्किँदैछ होइन गुरुजी? गुरुजीको घर कता हो? सिन्धुपाल्चोक है। ट्याक्सी ट्याक्सी चलाउन त अब वर्षौँदेखि होइन त गुरुजी, गीत गाएर भ्याएपछि दुईजनाले खाने एक्लै खाइन् फेरि, गीत मैले गाउने खाना तिमीले किन खाने भनेर सीताराम सर पनि आद्धा हो,
अनि अब एउटा पीर के भयो भने हामी त अब आधी पेट छौँ नि त, अब उसै पेट टन्न भइहाल्यो. अब आज भातको चारो चाहिँ सम्भावना अलिक कम देखाएको छु. अब गङ्गबु चोक निस्किन्छौँ, त्यसपछि सीताराम सरहरूलाई बाई बाई गर्छु, अनि म चाहिँ आजको लागि घर जाँदैछु, घर जान्छु. आजको दैनिकी तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला है नि सर. एकदम सर, लाइक कमेन्ट सेयर गर्नुहोला. युट्युब च्यानलबाट भिडियो आउँदैछ र मैले गोविन्द पङ्गेनी भन्ने च्यानलमा सिल्भर प्ले बटन गुगलले दिएको हेर्ने मन छ कि सर. 1,00,000 पुगेपछि त्यो सिल्भर प्ले बटन आउँछ, त्यो खासै त केही पनि हुँदैन हुन त होइन, त्यो नाम मात्रै सिल्भर हो, त्यो राख्ने काठको भाँडो हो, तर पनि कसैले दिएको सम्मान गुगलले वाओ दियो यार भन्ने चाहिँ लाग्छ. त्यो चाहिँ हामीलाई कुरियर गरेर पठाएको हुन्छ अमेरिकाबाट. अमेरिकाबाट कुरियर गरेर पठाएको हुन्छ, घरमै आइपुग्छ, तपाईँको ढोका हान्न आइपुग्छ अमेरिकाबाटै. अब चाहिँ 10,00,000 पुगेपछि गोल्डन सुनको बटन आउँछ. त्यो दिन भव्य पार्टी तपाईँहरूलाई. माउल अब टन्न पेट अगायो, उसलाई त निन्द्रा लाग्यो, घर पुग्न पाए बिस्तारैमा लडौँला जस्तो होइन. हामी चाहिँ अब गङ्गबुद चोकमा निस्किँदैछौँ, त्यसपछि बिजी महल आउँछ. यो बस पार्क, नयाँ बस पार्क गङ्गबु एरियाको चाहिँ यो एकदमै सुप्रसिद्ध महल हो होइन. सपिङ गर्नुभएको छ सरले कहिले काहीँ? हामीले अब गङ्गबु चोक खाल्टा खुल्टीहरू त अझै पनि बाँकी नै छन्. सडक त हाम्रो बिस्तारै बिस्तारै डेभलप हुन्छ, चाँडो गरे पनि के गर्ने जहीँ लाग्छ होला सायद नेताजीहरूलाई. कानै पुग्नु छ र बिस्तारै बनाउँला भन्ने छ. पुरै बाटो यस्तो छ, राति अन्धकार. कहानी बुझेर तपाईँलाई कसले सक्छ र धादिङको यात्रा ठिक रह्यो कि रहेन त सीताराम सर? धादिङको यात्रा त बवाल नि, कहिले बवाल भयो नि त. ढिँडो खाइयो, ढिँडो खाइयो, कुखुरा पनि खाइयो. त्यहाँबाट भित्र हिँड्ने बाटो ऊ त्यो अगाडि बाटो बोर्ड छ नि अगाडि माबाट ऊ ट्याक्सी स्टेसन हो त्यहाँबाट हो. यहीँबाट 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 यहाँबाट अनि धनेसी धादिङमा तर साह्रै रमाइलो भयो नि त. गाउँले जीवन ढिँडो खाइयो, लोकल कुखुरा खाइयो, धुलो बाटो हिँड्ने धुलो बाटो धुलो खाइयो खाइयो होइन. अब त्यहाँ गाउँघरको त्यहाँ जुन पब्लिकहरू आउनुभयो, त्यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरै खुसी दिनुभयो. अब मेनुकाको जुन त्यो एउटा बासस्थान पनि एकदम सुधारियो, एकदम बेल्चा त हान्ने हजुर, कम्मर कटक्क हुने गरेर हान्ने, अनि बेलुका ढिँडो खाइयो, अनि लोकल कुखुरा खाइयो. भिडियो चाहिँ घर थिमै चाहिँ नपुऱ्याम है सीताराम सरलाई, फेरि भोलि भिडभाड होला कोठामा. तर केही छैन, हामी कोठा सानो भए पनि हामी मनदेखि स्वागत. दिउँसोमा मान्छेको गल्ली, रातिमा कुकुरको गल्ली होइन. ल अब चाहिँ निस्कियो, मेरो बाइक चाहिँ कहाँ ल राखिदिएछन् मान्छेले, आमै टाढा ल राखिदिएछन्, कहाँ राखिदिएछन् सर? हजुर सर, बाइक त त्यहीँ रहेछ त मेरो. यति भएपछि म अब घर पुग्छु. तपाईँहरू त पुग्नु भयो सर. अब दर्शकहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद. आजको यो रमाइलो ब्लग चाहिँ यहीँ अन्त्य गर्छु. खरो मिडियालाई माया गर्नुहोला, गोविन्द पङ्गेनी ब्लगलाई पनि माया गर्नुहोला. मेरो बाइक चाहिँ अर्काको गेटमा ल्याएर कसले राखिदियो होला, आम्मै. यहाँ राखेको त थिइनँ नि त, पुरै धुलै धुलो, पुरै धुलो धुलो. हजुर यही नै हो सर, पुरै अर्काको घर घरको ठ्याक्कै अगाडि आएर बसेछ नि त सर बाइक त. यहाँ त फेरि पार्किङ पनि थिएन, यहाँ गाडी आयो होला सायद, त्यो अलिक साह्रै होला नि होइन, साह्रै होला नि. मेरो हेलमेट चाहिँ माथि छ, के गरौँ, जाउँ त एकलट होइन. ल सबैजनालाई धेरै धेरै धन्यवाद छ अहिलेलाई चाहिँ, यो ब्लग चाहिँ यहीँ अन्त्य गर्छु. तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ.
च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अहिलेलाई चाहिँ छुटिन्छु म गोविन्द, तपाईँहरू सबैजनाको शुभ रात्रि भन्छु है त अहिलेलाई चाहिँ।